नमस्कार, स्वागत छ यहाँहरुलाई द नेपाली किचनमा। आज मैले यहाँहरुसँग अन्डा बिरयानीको रेसिपी शेयर गर्न गइरहेको छु। मैले चाहिँ कुकरमा एकदमै सजिलो र छिटो कसरी अन्डा बिरयानी बनाउने भनेर देखाउँदैछु। आउनु सुरु गरौँ। यहाँ मैले अन्डालाई बोइल गरेर लिएको छु। अब चाहिँ म यसलाई काँटाको सहायताले यसरी पुवाल पार्छु। हजुरहरूले चक्कुले पनि काट्न सक्नुहुन्छ। अब यसलाई मैले थोरै बेसार राखेँ, रातो धुलो खोर्सानी र थोरै नुन राखेर एकचोटि मोल्छु। यो बेसार नुन चाहिँ सबैतिर लाग्ने गरी यसलाई मोल्ने। अब यसलाई साइडमा राखेर मैले कुकरमा तेल राखेँ। तेल चाहिँ मैले अलिक बढी राखेको छु। यसमा अब हामीले प्याजलाई फुराउनु पर्छ। मैले यहाँ तिनवटा मिडियम साइजको प्याजलाई लाम्चो आकारमा काटेर फुराएँ। हामीले यो प्याजलाई चाहिँ गोल्डन ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। अब चाहिँ यतिको भएको छ, यसलाई म निकाल्दैछु। मैले यसलाई एउटा प्लेटमा निकालेँ। अब प्याजलाई निकालेपछि हामीले अन्डालाई फ्राई गर्नुपर्छ। मैले यहाँ सबै अन्डालाई राखेँ र यसलाई अब दुई साइड नै पल्टाउँदै फ्राई गर्ने। अब चाहिँ लगभग अन्डा फ्राई भइसकेको छ। अब म अन्डालाई पनि एउटा प्लेटमा निकाल्छु। अब चाहिँ हामीले बिरयानीको बेस तयार गर्नुपर्छ। अब यहाँ मैले यही तेलमा यहाँ यो मसलाहरू राख्न लागेँ। मैले यहाँ मरिचलाई लिएको छु, ल्वाङ, सुकमेल, दालचिनी, तेजपत्ता, सुकेको खोर्सानी। अब यो सबै मसलालाई मैले राखेँ र अब यसमा मैले दुईवटा मिडियम साइजको प्याजलाई पनि काटेर राखेँ। अब प्याजलाई एकछिन फ्राई गर्नुपर्छ। धेरै बेर चाहिँ फ्राई गर्नु पर्दैन। अब यसमा मैले अदुवा लसुनलाई पनि कुटेर राखेँ। अब प्याज अदुवा लसुनको कलर हल्का चेन्ज हुन्जेलसम्म पकाउने। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। नोटिफिकेसनको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अब यसमा हामीले टमाटरलाई राख्नुपर्छ। यहाँ मैले दुईवटा मिडियम साइजको टमाटरलाई काटेर राखेँ। अब टमाटरलाई हामीले गल्ने गरी पकाउनुपर्छ। अब दुई मिनटसम्म यसलाई छोपेर पकाउने। यहाँ मैले अब चामल पखाल्न लाग्दैछु। मैले चाहिँ दुई गिलास चामल लिएको छु। मैले बासमती चामल लिएको छु। यसलाई मैले पखालेर राखेँ। हामीले चामल धेरै बेर भिजाउनु हुँदैन। अब टमाटर मजाले गलिसकेको छ। यसलाई एकचोटि चलाएर अब मसलाहरू राख्ने। मैले आधा चम्चा बेसार राखेँ, एक चम्चा रातो धुलो खोर्सानी र दुई चम्चा बिरयानी मसला र डेढ चम्चा नुनलाई राखेर अब मजाले चलाउँछु। मसला राखेर हामीले एक मिनटसम्म लो फ्लेममा पकाउनुपर्छ र यसमा मैले अब आधा गिलास पानी राखेँ। मैले दुई गिलास चामल लिएको छु। म पानी चाहिँ ठ्याक्कै दुई गिलास र आधी राख्छु र मैले यसमा थोरै हरियो धनियाँलाई राखेँ। अब मैले एक गिलास पानी राखेँ र अघि फ्राई गरेर राखेको अन्डालाई राखेँ। फ्राई गरेको प्याजलाई पनि राखेँ। अब प्याज राखिसकेपछि यसमा हामीले हरियो धनियाँ र पुदिना पत्तालाई पनि राख्नुपर्छ। यसलाई पनि मजाले राखेँ र मैले अघि पखालेर राखेको चामललाई राख्दैछु। यसरी हामीले चामल राख्दाखेरि चाहिँ चामललाई सबैतिर फैलाएर राख्नुपर्छ। अब चामल राखिसकेपछि हामीले अर्को लेयर पनि राख्छौँ। यहाँ मैले अब अरू बाँकी रहेको अन्डालाई राखेँ र प्याजलाई पनि राखेँ। अब प्याज राखिसकेपछि बाँकी रहेको हरियो धनियाँ र पुदिनाको पत्तालाई पनि राख्ने र मैले थोरै गरम मसलालाई पनि माथिबाट छर्किएँ र अब म यसमा डेढ चम्चा घिउ राख्दैछु। हामीले यसरी घिउ राख्यो भने चाहिँ बिरयानीमा एकदमै मिठो स्वाद आउँछ। र अब मैले अरू एक गिलास पानी राखेँ। मैले अघि डेढ गिलास राखिसकेको थिएँ। अब चाहिँ हामीले यसलाई बन्द गरेर पकाउनुपर्छ। अब सिटी लागिसकेको छ। एक सिटी लागिसकेपछि हामीले एकैछिन हाई फ्लेममा पकाएर
3-4 मिनट लो फ्लेम में पकाउने अनि ग्यासलाई बन्द गरेर सेलाउन दिनुपर्छ। अब सेलाइसकेको छ, अब म बिर्को खोल्दैछु। हेर्नुहोस् त हाम्रो बिरयानी तयार भइसकेको छ। अब म यहाँहरूलाई चलाएर पनि देखाउँदैछु। मजाले पाकेको छ, हजुरहरूले यसलाई रायतासँग खान सक्नुहुन्छ, यतिकै पनि खान सक्नुहुन्छ। यहाँहरूलाई मेरो रेसिपीहरू कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला। लाइक अनि सेयर पनि गरिदिनुहोला। यस्तै यस्तै नयाँ नयाँ मिठो मिठो रेसिपीहरू लिएर फेरि आउनेछु। हस् त, नमस्कार।